च्यानल गजेन्द्र श्रेष्ठमा यहाँलाई स्वागत छ। आजको हाम्रो भिडियो हुनेछ कन्टिन्युअस फ्रिक्वेन्सी डिस्ट्रिब्युसनमा मिडियन र पार्टिसन भ्यालु अन्तर्गत क्वार्टाइल, फर्स्ट क्वार्टाइल अथवा अप्पर लोअर क्वार्टाइल र थर्ड क्वार्टाइल अथवा अप्पर क्वार्टाइल मिडियन अनि त्यसपछि पार्टिसन भ्यालु अन्तर्गत पर्सेन्टाइलको P10, P90 र बाउलीज कोएफिसिएन्ट अफ स्क्युनेस र किटोसिस को भ्यालु हामी निकाल्ने छौं। यसका लागि योभन्दा अगाडि चर्चा गरे अनुसार हामीले एउटा वर्कशीट खोलौं। यस वर्कशीटमा हाम्रो क्वेशन नम्बर छ 15, क्याल्कुलेट द मिडियन, क्वार्टाइल्स, 10th and 90 percentile, also Bowley's coefficient of skewness and coefficient of kurtosis from the following data। र यसरी डाटा दिएको छ र यो किसिमको डाटालाई हामीले भ्यालुहरु निकाल्नको लागि हामीले चाहिँ सल्युसनमा चाहिँ यो क्लास र फ्रिक्वेन्सी को डाटालाई हामीले चाहिँ यसलाई चाहिँ हामीले डाटा इन्ट्री गरौँ। यसलाई कपी गरेर पेस्ट स्पेशल होरिजेन्टललाई चाहिँ हामीले भर्टिकलमा कन्भर्ट गर्ने छौं। त्यसका लागि पेस्ट स्पेशल र ट्रान्सपोज गर्यो भने डाटा चाहिँ भर्टिकलमा कन्भर्ट हुन्छ। देन आफ्टर यो विभिन्न भ्यालुहरु क्याल्कुलेसन गर्नको लागि हामीलाई यसमा यो कन्टिन्युअस डिस्ट्रिब्युसन भएकोले यसमा हामीलाई चाहिँ यसको क्याल्कुलेसन टेबलको आवश्यक हुन्छ र विभिन्न म्यानुअली फर्मुला चाहिँ इन्ट्री गर्नुपर्ने भएकोले यो फर्मुलालाई आवश्यक भ्यालुहरु हामी अग्रिम क्याल्कुलेसन गर्नुपर्ने हुन्छ। त्यसैले क्याल्कुलेसन अफ partition values भनौं। यसमा चाहिँ 4 त्यसपछि टोटल पार्ट त्यसपछि पार्ट अनि त्यसपछि पार्ट बाइ टोटल पार्ट इन्टु टोटल पार्टलाई हामीले n भनौं। पार्टलाई चाहिँ हामी I भनौं, टच पार्ट र यो चाहिँ I by n into total frequency then after lower limit
lower limit त्यसपछि cumulative frequency then after cumulative frequency र class interval यसरी चाहिँ हामी विभिन्न पार्टहरु यसमा बनाउने छौं र हामीलाई चाहिँ आवश्यक के यसमा पहिला त फर्स्ट क्वार्टाइल त्यसपछि median त्यसपछि थर्ड क्वार्टाइल त्यसपछि 90 percentile त्यसपछि 10th percentile यति आवश्यक हुन्छ हामी यसको लागि Bowley's coefficient of skewness पनि पत्ता लगाउने छौं यसमा यसपछि हाम्रो सल्युसनमा एउटा cumulative frequency पनि हामीले बनाऊ cumulative frequency को लागि फर्मुला लगाऊ is equal to 6 enter is equal to 6 plus less than cumulative frequency यति गरिसकेपछि हामीले अब फर्स्ट क्वार्टाइल को लागि टोटल पार्ट सिन्स क्वार्टाइल भनेको चाहिँ टोटल पार्ट चाहिँ 4 हुन्छ त्यसैले यसमा 4 मिडियन भनेको दुईटा पार्ट 2 थर्ड क्वार्टाइल इज 4 पार्ट को चाहिँ 4/3 टर्म 90 percentile 100 को 90 हो सो इट इज 100 र 10 percentile को पनि 100 टोटल पार्टमा 100 र पार्ट को हकमा फर्स्ट क्वार्टाइल को लागि हाम्रो 1 मिडियन को लागि also 1 थर्ड क्वार्टाइल को लागि 3 90% को लागि 90 र 10 percentile को लागि 10 अब I by n into total frequency को लागि यसमा हामीले फर्मुला इन्ट्री गर्नुपर्ने हुन्छ is equal to I by n भनेको चाहिँ part divided by total part into total frequency भनेको चाहिँ cumulative frequency को अन्तिममा र यसमा चाहिँ हामीले 39 मा हामी क्लिक गरौँ र यो फर्मुला हामीले कपी गर्ने भएकोले यसमा यो भ्यालुलाई चाहिँ हामीले फिक्स गर्नुपर्छ त्यसैले F4 चाहिँ थिच्न आवश्यक हुन्छ F4 र इन्टर 9.75 र यस भ्यालुलाई हामीले कपी गरौँ
यसरी हामीले IN इन्टु टोटल फ्रिक्वेन्सी को भ्यालु आइसकेपछि अब यो भ्यालुहरु कुन कुन क्लासमा पर्छ क्युमुलेटिभ फ्रिक्वेन्सी को आधारमा हामी हेर्छौं फर्स्ट क्वार्टाइल को लागि 9.75 त्यसैले 9.75 हाम्रो क्युमुलेटिभ फ्रिक्वेन्सी मा 9.75 जस्ट ग्रेटर हुने भ्यालु कता छ हेर्छौं यहाँ चाहिँ 6 सानो हुन्छ र 14 जस्ट ग्रेटर देन भनेको 14 हो त्यसैले फर्स्ट क्वार्टाइल शुड बी लाइक 20 to 30 त्यसैले हाम्रो फर्स्ट क्वार्टाइल चाहिँ 20 to 30 मा पर्छ र कुन हो भनेर एक्चुअल भ्यालु पत्ता लगाउनको लागि हामीले यसका लागि हामीले फर्मुला राख्नु पर्ने हुन्छ र यसको चाहिँ कुन यसको लागि लोअर लिमिट चाहिन्छ लोअर लिमिट चाहिँ यसको 20 to 30 को लोअर लिमिट भनेको 20 हो र फ्रिक्वेन्सी चाहिँ 20 को 30 को चाहिँ फ्रिक्वेन्सी भनेको 8 हो र क्युमुलेटिभ फ्रिक्वेन्सी जस्ट लोअर देन क्लास भनेको यसको चाहिँ अथवा क्युमुलेटिभ फ्रिक्वेन्सी प्रोसिडिङ क्लासमा यसको चाहिँ भ्यालु 6 छ यसैले क्युमुलेटिभ फ्रिक्वेन्सीलाई 6 र क्लास इन्टरभल चाहिँ 10 र 20 को क्लास इन्टरभल छ 10 यसरी चाहिँ हाम्रो फर्स्ट क्वार्टाइल को भयो अब मिडियन को हकमा मिडियन को भ्यालु छ 19.5 हाम्रो कहाँ पर्छ भन्दाखेरि 19.5 इज 30 to 40 फ्रिक्वेन्सी मा पर्छ किन भन्दाखेरि यसको क्युमुलेटिभ फ्रिक्वेन्सी जस्ट ग्रेटर देन 19.5 इज 25 so it is lie in 30 to 40 र लोअर लिमिट इज 30 फ्रिक्वेन्सी चाहिँ 30 to 40 को फ्रिक्वेन्सी चाहिँ 11 क्युमुलेटिभ फ्रिक्वेन्सी प्रोसिडिङ क्लास 30 to 40 को चाहिँ 14 र क्लास इन्टरभल इज 10 सिमिलरली 29.25 चाहिँ लाई हुने हाम्रो क्युमुलेटिभ फ्रिक्वेन्सी को आधारमा हेर्ने हो भने यसको चाहिँ 32 मा पर्छ 32 र यसले शो गर्ने भ्यालु भनेको 40 to 50 सो लोअर लिमिट चाहिँ 40 हुन्छ अनि यसो 30 to 50 को लोअर लिमिट अनि यसको फ्रिक्वेन्सी हुन्छ 7 यसको क्युमुलेटिभ फ्रिक्वेन्सी प्रोसिडिङ क्लास 40 to 50 को चाहिँ प्रोसिडिङ क्लास चाहिँ 25 हो र क्लास इन्टरभल 40 to 50 को चाहिँ क्लास इन्टरभल हो 10 Similarly 90 percentiles and lie in 35.1 it is lie on 38 cumulative frequency 38 whose class is 50 to 60 so lower limit is 50 frequency 50 to 60 frequency 6 cumulative frequency proceeding class 50 to 60 32 class interval 10 and 10 percentile 3.9 lies according to class is first class lower limit is 10 frequency first class frequency is 6 cumulative frequency proceeding class 10 to 6 इसको cumulative frequency is 0 and class limit is 10 to 20 is 10 after completing this control S after completing this now we have to find first quartile median third quartile 90 percentile and 10 percentile then Bowley's coefficient of skewness and kurtosis so we have to entry case
symbol value and formula. We have to make it bold. A little bit text is little bit bigger, 12. Now case, since we have to find these terms, so case is copy from these cells, copy paste symbol. First quartile is Q1, median MD, third quartile Q3, 90 percentile 90, P90, 10 percentile P10, Bowley's coefficient of skewness, Bowley's coefficient of skewness, SKB, and coefficient of kurtosis is K. Kurtosis is K. Now value for quartile is equal to, according to formula, first quartile को formula हुन्छ lower limit, so lower limit is 20, lower limit plus lower limit plus bracket close 8 by n into total frequency part, so this one minus cumulative frequency proceeding class, close the bracket, divided by frequency of the class into class interval. So this value is enter. So first quartile is 24.6875. We have to copy the formula. Copy, stop, paste. Since अब यहाँ हामीले फर्स्ट क्वार्टाइल चाहिँ हामीले निकालेपछि median third quartile 90 percentile र 10 percentile चाहिँ हामीले यहाँ सिरियली राखेको भएर हामीले यहाँ फर्मुला कपी गरेर यसको भ्यालु चाहिँ निकाल्न सक्छौं। सो यसको लागि चाहिँ हामीले यहाँदेखि यहाँसम्म हामीले फर्मुलालाई कपी गरौँ। सो हाम्रो भ्यालुहरु क्रमशः चाहिँ आएको छ।
यसरी चाहिँ हाम्रो मिडियन थर्ड क्वार्टाइल 90 पर्सेन्टाइलहरू सबैको भ्यालु चाहिँ हाम्रो आएको छ। हामीले फर्मुला कपी गरेको भएर एउटा फर्मुला लेखेपछि पुग्छ, अरू फर्मुला चाहिँ हुन्छ। अब त्यसपछि हामीले बाउलीज कोएफिसिएन्ट अफ स्क्युनेस को लागि हाम्रो फर्मुला छ। बाउलीज कोएफिसिएन्ट अफ स्क्युनेस बाउलीज कोएफिसिएन्ट अफ स्क्युनेस को फर्मुला छ इज इक्वल टु Q3 प्लस